नमस्ते, तपाईहरुलाई हाम्रो किचनमा स्वागत छ। आज म तपाईहरुलाई सजिलोसँग खसीको मासु कसरी पकाउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि मैले लिएको छु आधा केजी खसीको मासु, दुईवटा ठुलो प्याज मसिनो लामो लामो गरी काटेको, त्यसपछि तीनवटा ठुलो टमाटो मसिनो गरी काटेको, अलिकति लसुन अदुवा पिसेको, नुन, जिरा धनियाको पाउडर, तेल, हरियो धनिया अनि हरियो खुर्सानी। मासु बनाउनको लागि मैले कराई तताइसकेको छु। अब त्यसमा तेल राखौँ। तेललाई एकैछिन तात्न दिउँ। तेल मजाले तातिसकेको छ। अब यसमा मैले मसिनो गरी काटेको प्याज राख्छु। प्याजलाई हल्का ब्राउन कलर आउन्जेल हामी चलाइरहन्छौँ यसरी तेलमा। यसरी प्याज मजाले पाकिसकेपछि अब हामी यसमा मसिनो गरी पिसेको लसुन र अदुवा राख्छौँ। यसरी लसुन अदुवा पनि एकैछिन पकाइसकेपछि अब हामी यसमा बेसार राख्छौँ। र लगत्तै टमाटो पनि राख्छौँ। एकैछिन टमाटोलाई चलाइसकेपछि म नुन राख्छु। अनि त्यसै गरी जिरा धनियाको पाउडर पनि राख्छु। र यसमा काटेको हरियो खुर्सानी पनि राख्छौँ। अब हामी यसलाई फेरि एकैछिन चलाउँछौँ। करिब 1 मिनट जति त्यसरी चलाइसकेपछि अब यसमा म मासु राख्छु।
अब यसलाई हामी 2-3 मिनेट छोपेर पकाउँ। करिब 2 मिनेट जति छोपेर पकाएपछि फेरि म एकपटक हेर्छु यसलाई। अब हामी यसमा पानी राखेर केही बेर पकाउने छौँ। यसरी मजाले लगभग मासु डुब्ने गरी पानी राखेर अब म यसलाई करिब 15 मिनेट सानो आगोमा पकाउँछु। पन्ध्र मिनटसम्म यसरी छोपेर पकाएपछि अब म यसलाई खोल्छु। एकछिन चलाउँ। एकदमै राम्रो स्मेल आइरहेको छ। अब हामी एकैछिन यसरी नछोपिकन चलाएर पकाउँछौँ। मासु अझै राम्रोसँग पाकिसकेको छैन। अब यसमा म थोरै पानी राख्छु। करिब 5 मिनटसम्म अब यसलाई हामी छोपेर पकाउँछौँ। मैले करिब 5 मिनट पकाइसकेको छु। अब यसलाई एकपटक खोलेर हेरौँ। मासु लगभग पाकेको छ। अब यसमा आफूलाई कति इच्छा लाग्छ त्यही अनुसार पानी राखौँ। म अलिकति झलिलो बनाउन चाहन्छु, त्यसैले म थोरै पानी राख्छु। यो मजाले पाकिसकेको छ। लगभग खसीको मासु रेडी भएको छ। अब यसमा हामी माथिबाट धनिया राख्छौँ। यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा सुझाव सल्लाह दिन नबिर्सनु होला र अन्तिममा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।